जय मसीह। आज 5 फेब्रुअरी 2020 तदनुसार 22 माघ 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ म त्यो बाटो पाएर गएको छु। आज हामी परमेश्वरको वचन लुका 10 को 25 देखि 37 सम्म पाठ गर्नेछौँ। व्यवस्थाका एकजना पण्डित येशूको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? येशूले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा सामर्थ्य र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउने छौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यसुलाई भने, मेरो छिमेकी चाहिँ को हो त? यसुले जवाफ दिनुभयो, एकजना मानिस जेरुसलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गे पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एउटा पूजाहारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। त्यस कहाँ गएर तेल र दाखमध्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यसले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब यसुले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। आमेन। लेखक फेरि दोस्रो कोरिन्थी 1 को 3 देखि 4 लाई यहाँ जोड दिनुहुन्छ। हाम्रा प्रभु करुणामय पिता र सबै सान्त्वनाका परमेश्वर, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। क्रिसमसभन्दा अगाडि मैले प्रेम गर्दै गरेको केटीले उनको प्रेम अर्कै केटासँग भएको कुरा जब मलाई बताइन्, त्यो कुरा सुनेर म निकै भावुक भए, भक्कानिएर निकै बेर रोएँ पनि। र केही समयपछि जो मानिसहरूले आफन्त गुमाएका छन्, जो पीडामा छन्, जो मेरो जस्तै अवस्था भएर गएका छन्, ती मानिसहरूसँग समय बिताउने निर्णय मैले गरेँ। 1 महिनाको अन्तरालमा आफ्नो बुबा गुमाएकी एक महिलालाई मैले सान्त्वना दिएँ। अर्को एकजना महिला जसले छोराको आत्महत्या सहन गर्नु परेको थियो, उहाँलाई र अरू थुप्रै मानिसहरूका छोराछोरीहरू जो परमेश्वरबाट टाढा भएका थिए, उनीहरूलाई परमेश्वरको वचनद्वारा सहायता गर्न र सान्त्वना दिन म सफल भएँ। मलाई लाग्दछ मानिसहरूले असल सामरीको कथा अध्ययन गर्दा एउटा कुराको विचार गर्दैनन्। त्यो कुरा भनेको जुन पूजाहारी र लेवीले त्यो घाइते मानिसलाई देखे, उनीहरूले त्यो व्यक्तिको भावनालाई वास्तवमा बुझ्न सकेका थिएनन्। तर त्यो सामरी जुन बेला उनी आफै पनि हेपिएका र त्यागिएका थिए, त्यो डाकुहरूको हातमा पर्ने मानिसको अवस्था त्यो सामरीले राम्रोसँग बुझ्न सफल भएका थिए। त्यो सामरीले त्यस घाइतेको अवस्थालाई बुझेर म पनि त त्यस्तै बाटो भएर गएको छु भनेर मनमा विचार गर्न सके। जब हामी कठिन परिस्थितिहरूको सामना गर्दछौँ, यसुले हामीलाई त्यस्तै परिस्थितिको सामना गर्दै गरेकाहरूसँग परिचित हुन, उनीहरूसँग घुलमेल हुन र उनीहरूको असल छिमेकी बन्न सहायता गर्नुहुन्छ। र हामीले जुन सान्त्वना परमेश्वरबाट पाएका छौँ, त्यही सान्त्वना उनीहरूलाई पनि बाँड्न सक्ने बनाउनुहुन्छ। जस्तै हामी उनीहरूप्रति दया देखाउँदछौँ, हामीले ख्रिस्टको जीवनको अनुकरण गर्दछौँ, जसबाट हामी परमेश्वरसँग र हाम्रा वरपर भएका मानिसहरूसँग अझ नजिक हुन सक्दछौँ। आमेन। आजको विचार, मैले पाएको सान्त्वना अरूहरूलाई बाँडेको परमेश्वर चाहनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर पिता, हामीलाई अरूहरूको दुःखलाई बुझ्ने र तपाईको सान्त्वना बाँड्न सक्ने साहस दिनुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक रिक नौलिन, अमेरिका। आजको प्रार्थनाको विषय, सम्बन्ध टुटेका व्यक्तिहरूको निम्ति।